नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। लमजुङको बुलबुले केन्द्रबिन्दु भएर 5.8 म्याग्निट्युडको भूकम्प, पराकम्प पुनः जान सक्ने भएकाले सचेत रहन आग्रह। नेकपा एमाले विवाद समाधान कार्यदलको बुधबारको बैठक स्थगित। अर्को बैठक बिहीबार साँझ 5 बजे बस्ने। अक्सिजन उत्पादनमा लगानी सहायता नेपाल राष्ट्र ब्याङ्कको उच्च प्राथमिकतामा। अक्सिजन प्लान्टका लागि 50 करोडसम्मको कर्जा उपलब्ध गराउने। ताउते चक्रवातका कारण भारतमा कम्तीमा 33 जनाको मृत्यु। प्रधानमन्त्री मोदीद्वारा चक्रवातबाट बढी प्रभावित गुजरातको अवलोकन। र टोकियो ओलम्पिक 2021 का लागि नेपाली कराते खेलाडी अभ्यासमा व्यस्त। स्वास्थ्य मापदण्ड पालना गर्दै तयारीलाई तीव्रता। अब पूरा समाचार। विश्वव्यापी कोरोना संक्रमण जोखिमका बेला लमजुङका सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। तर बुधबार बिहानै भूकम्प र निरन्तर पराकम्पले जनजीवन त्रसित बनेको छ। कोरोना कहरका बीच भूकम्प र त्यसपछिका पराकम्पले सर्वसाधारण त्रसित भएका छन्। लमजुङको बेसी शहर नगरपालिका 6 चनौटे बस्ने 36 वर्षीय उमा गुरुङ पछिल्ला दिनहरूमा बिरामी थिइन्। स्वस्थ हुँदाको समयमा बिहानै काममा खटिने गुरुङ शरीरमा बिसन्चो भएकै कारण बुधबार बिहान अबेरसम्म सुत्ने निर्णय गरिन्। तर निर्दय भूकम्पले आराम गर्न पनि दिएन। अहिले सन्चो थिएन कि म, अनि त्यही भएर सुतिराखेको, भर्खरै गएर सुतिराखेको। त्यो धिरिर गरेको मात्रै थाहा भयो, अनि झ्याम्मै आइहाल्यो आफै माथि। अनि त्यहाँबाट त के गर्ने, अब कराउन त कराहाने ढुङ्गा सबै मै माथि भयो। अनि त्यहीँबाट त्यही हातले यसरी छेक्दाखेरि रुके बुरुड झरेपछि हातले छेकेको यहाँ काट्यो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बुधबार बिहान 5:42 जाँदा लमजुङको मर्स्याङदी गाउँपालिका 7 बुलबुले आसपास केन्द्रबिन्दु बनाएर 5.8 म्याग्निट्युडको भूकम्प गएको हो। गुरुङलाई स्थानीय छिमेकीहरूले उद्धार गरी अस्पतालसम्म पुर्याएका थिए। मायाको जान त पुर्यो, छिटो आउनु भन्यो भने भागेर आएको। 1-2 जना भाइहरू फालेर आएछ ढुङ्गा, अनि त्यो ढुङ्गा फाल्यो। अनि सबैले सहयोग गर्यो, अनि यति सबै पुरे थियो। अनि यति सबै भाग्यो, सबै पुरे थियो। यो यति मात्रै थियो क्या। अनि सबै भएर कहिले ढुङ्गा कहिले माटो फालेर निकालेको। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सोही केन्द्रबिन्दु भएर 8:16 4 म्याग्निट्युडको भूकम्प गएको थियो भने 8:26 पुनः 5.3 म्याग्निट्युडको भूकम्प गएको थियो। त्यो बीचमा साना साना पराकम्पले जनजीवन त्रसित बनेको हो। घरभित्र बस्दा भूकम्पको डर र घर बाहिर निस्कदा कोरोना संक्रमणको डरले सर्वसाधारण निकै त्रसित भएका छन्। 5:42 भूकम्प गयो। भूकम्प गएपछि अनि त्यही ढुङ्गा झरेर परिवारलाई धन्नै लागेन। अनि नानी बाबुहरू जम्मै सुतिरहेको थिए। नानी बाबुहरू सबैले उठाइयो, अनि सबै कराएर बाहिर बाटोमा चोकमा निस्क्यो। अनि त्यसपछि चाहिँ भित्र छिरिएन। पछि पटक गइराख्यो। अनि डर लाग्यो सबैलाई भित्र छिर्न। अनि घर चाहिँ अब तस नस एकपट्टि गाह्रो पुरै झरेको छ, सबै चर्किएको छ। भूकम्पका कारण जिल्लामा हालसम्म 6 जना घाइते भएका छन् भने विभिन्न पालिकाहरूमा 100 बढी घर भत्किएका छन्। जिल्लामा भूकम्पबाट के कति क्षति भयो भन्ने थप विवरण आउन भने बाँकी नै छ। क्षतिको यकिन विवरण संकलनमा स्थानीय प्रशासन र जनप्रतिनिधिहरू लागि परेका छन्। तत्काललाई भने त हामी सुरक्षित रहने त हैन, सुरक्षित स्थानमा उहाँलाई केही दिनलाई सुरक्षित स्थानमा राख्ने। त्यो पछि स्थानीय सरकारले, प्रदेश सरकारले, संघ सरकारले गर्ने सहयोग भन्ने कुरो त अब छँदै जाने, त्यो गर्नैपर्छ। विश्वव्यापी कोभिड-19 को संक्रमण जोखिमसँगै प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण घरभित्रै बसेका सर्वसाधारण भूकम्पको धक्कापछि सडक तथा आँगनमा निस्किन बाध्य छन्। 2072 सालको विनाशकारी भूकम्पको याद दिलाउने गरी गएको भूकम्पले जिल्लामा ग्रामीण भेगका अधिकांश घर भत्किएका छन्। भूकम्पको धक्का लमसुङका छिमेकी जिल्ला तनहुँ, गोर्खा, कास्की, मनाङ लगायत काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो।
लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। उप प्रधानमन्त्री तथा सीसीएमसी संयोजक ईश्वर पोखरेलले देशभरका 8 स्थानमा होल्डिङ सेन्टर स्थापनाको काम अघि बढेको बताउनु भएको छ। आज मारवाडी सेवा समिति नेपालले पशुपति गौशाला धर्मशालामा गरेको निशुल्क आइसोलेसन सेवा सञ्चालनको शुभारम्भ गर्दै उप प्रधानमन्त्री पोखरेलले देशभरका 8 स्थानमा 1,000 क्षमताको होल्डिङ सेन्टर स्थापना गर्ने कामको औपचारिक रूपमा प्रारम्भ भएको बताउनु भएको हो। 7 प्रदेशमा 1-1वटा र बाँकी 1 काठमाडौँ उपत्यकामा होल्डिङ सेन्टर स्थापनाका लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको र नेपाली सेनाले निर्माण कार्य प्रारम्भ गरिसकेको उहाँले जानकारी दिनुभयो। होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1,000 को क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। उप प्रधानमन्त्री पोखरेलले सरकारले अक्सिजनको अभावलाई पूरा गर्नका लागि पहल गरिरहेको पनि बताउनुभयो। मन्त्री पोखरेलले कोभिडको संक्रमण मानवता र मानवीय सभ्यता विरुद्धको आक्रमण भएकाले यसका विरुद्धमा सबै मिलेर लड्नुपर्ने बताउनुभयो। मारवाडी सेवा समिति नेपालले मित्र पार्क स्थित नेपाल भारत मैत्री अस्पतालसँगको सहकार्य र व्यवस्थापनमा पशुपति गौशाला धर्मशालामा अक्सिजन सहितको 51 बेडको निशुल्क आइसोलेसन सेवा सञ्चालन गरेको हो। आवश्यक परे आइसोलेसन सेवालाई 300 बेडसम्मको बनाउन सकिने समेत मारवाडी सेवा समितिको भनाइ छ। बिरामी हुनुभयो भने उहाँले हामीलाई फोन गर्नुभयो भने अहिले लकडाउनको बेला आउने पनि समस्या छ, एम्बुलेन्स पाइराखेको छैन, त्यसमा आउनेसम्म व्यवस्था हामीले मिलाएका छौँ। हाम्रै साधनबाट उहाँलाई लिएर पनि आउने, एम्बुलेन्स या कुनै पनि साधनबाट हामीले यहाँ लिएर आउने र यहाँ चाहिँ हाम्रो नेपाल भारत मैत्री हस्पिटलको सहकार्यमा हामीले चाहिँ डक्टरी टिम छ। त्यो डक्टरी टिमबाट यहाँ राम्रोसँग हेरेर हामीले उहाँहरूलाई निशुल्क खाना पनि हुन्छ, उपचार पनि हुन्छ। आजबाट सञ्चालनमा ल्याइएको आइसोलेसनको सेवा लिनका लागि 98 010 71 211 र 98 019 67 706 मा सम्पर्क गर्न अनुरोध गरिएको छ। नेकपा एमाले विवाद समाधान कार्यदलको बुधबार बस्ने भनिएको दोस्रो बैठक स्थगित भएको छ। बैठक आज साँझ 7 बजे सिंहदरबारमा बस्ने भनिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कार्यदलको नेतृत्व लिएका सुभाष नेवाङका अनुसार अर्को बैठक भोलि बिहिबार साँझ 5 बजेका लागि तय भएको जानकारी दिनुभयो। विवाद समाधानको सूत्र पहिल्याएर आउन 3 दिनको समय सीमा पाएको कार्यदलको मंगलबार पहिलो बैठक बसेको थियो। बैठकले एकअर्काप्रति प्रहार रोक्न आह्वान गर्ने निर्णय गरे पनि कार्यदल ठोस एजेन्डामा प्रवेश गरेको छैन। एमाले अध्यक्ष ओली र असन्तुष्ट समूहका वरिष्ठ नेता माधवकुमार नेपाल बीच पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउने सहमति केही दिन अघि भएको थियो। कोभिड-19 को तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बताएको छ। नेपालमा गत हप्ता कोभिड-19 संक्रमितको 35वटा नमुनालाई जीन सिक्वेन्सिङ गर्दा 97% मा B16172 नयाँ भेरिएन्ट र 3% मा B16171 पुष्टि भएसँगै नेपालमा कोभिड-19 को तेस्रो भेरिएन्ट रहेको पुष्टि भएको छ। सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा यो भेरिएन्ट 40 देखि 50% बढी संक्रामक रहेको पनि डाक्टर पौडेलले जानकारी दिनुभयो। यो भेरिएन्ट अझै 40 देखि 50% बढी संक्रामक छ है भनेर चाहिँ आकलन गरिएको छ। यो प्रारम्भिक हो, किनभने यसकै बारेमा गहन अध्ययन हुने बेला अझै बाँकी छ।
डाक्टर पौडेलले हाल कोभिड विरुद्धमा लगाइरहेको कोभिसिल्ड खोपले तुलनात्मक रूपमा यस भेरिएन्टको जटिलता कम गर्न र मृत्युदर कम गराउन प्रभावकारी हुने पनि जानकारी दिनुभयो। तुलनात्मक हिसाबले यो भेरिएन्टमा पनि जटिलता कम गर्न र तपाईको मृत्युदर कम गराउन यो पनि सहयोगी छ नै भनेको छ, भनेको प्रभावकारी छ भन्ने बुझिन्छ। सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने तथा सरसफाई लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै कोभिड-19 को तेस्रो भेरिएन्टबाट बच्न सकिने भन्दै जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्न डाक्टर पौडेलले आग्रह गर्नुभएको छ। कोरोना संक्रमितहरूको उपचारमा प्रभावकारी देखिएको रेमडेसिभिर औषधि नेपालमै उत्पादन सुरु हुने भएको छ। रेमडेसिभिरको उत्पादन प्रक्रिया सुरु भइसकेको नेपाल औषधि उत्पादक संघका अध्यक्ष विप्लव अधिकारीले जानकारी दिनुभयो। रेमडेसिभिर उत्पादनका लागि सफल परीक्षण समेत भइसकेको छ। पहिलो पटक नेपालमा उत्पादनका लागि वीरगञ्जको नेशनल हेल्थ केयरले लाइसेन्स पाएको छ। लाइसेन्स पाएसँगै गरिएको परीक्षण समेत सफल भएपछि नेशनल हेल्थ केयरले उत्पादनको प्रक्रिया सुरु गरिसकेको र अबको 1 महिनामा उत्पादन तयार भइसक्ने अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणका लागि स्पेनले नेपाललाई स्वास्थ्य सामग्री पठाउने भएको छ। बिहीबार एक चार्टर्ड विमान मार्फत भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, पिपी लगायतका स्वास्थ्य सामग्री नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले टेलिफोन कुराकानीमा स्पेनका विदेश मन्त्रीलाई सहयोगका लागि धन्यवाद दिनुभएको छ। टेलिफोन कुराकानीमा दुई देशको बीचको सम्बन्ध र सहकार्यको विषयमा पनि कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 7,989 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 8,173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 246 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो केही दिन यता कोरोना संक्रमणबाट मुक्त हुनेहरूको दर बढिरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कोरोना महामारी बीच बिरामीहरूको उपचारका लागि अत्यावश्यक अक्सिजन भण्डारणका लागि ल्याइएको लिक्विड अक्सिजन ट्याङ्क भेरी अस्पतालमा जडान गरिएको छ। अक्सिजन ट्रान्सपोर्ट सिस्टमले नधानेपछि लिक्विड अक्सिजन ट्याङ्क जडान गरिएको हो। अस्पतालले ट्याङ्क खरिद गरेर ल्याएको 2 सातापछि मात्र ट्याङ्क जडान गरेको छ। भारतबाट लिक्विड अक्सिजन ल्याएर भण्डारण गरिने 20,000 लिटर क्षमताको ट्याङ्क जडान गरिएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। हाल खरिद भइरहेको सिलिन्डरको तुलनामा कम मूल्यमा ग्यास उपलब्ध हुनुका साथै सहज रूपमा आपूर्ति हुने उहाँको दाबी छ। 20,000 लिटर लिक्विड अक्सिजनको क्षमता हो र यसमा लिक्विड अक्सिजन भरिसकेपछि त्यो लिक्विडलाई चाहिँ ग्यास गराउने चाहिँ एउटा चाहिँ भ्यापोराइजर हुन्छ। त्यसले चाहिँ अब लिक्विड फर्मबाट चाहिँ ग्यास फर्ममा अक्सिजनलाई चाहिँ बदलिसकेपछि त्यो चाहिँ पाइपलाइनको सिस्टमबाट चाहिँ हरेक बेडमा भएको चाहिँ जुन अक्सिजनको पोर्ट हुन्छ त्यहाँ पुग्छ र त्यसबाट चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ अक्सिजन चाहिँ सहज तरिकाले चाहिँ दिन सक्छौँ। ट्याङ्क जडान भएपछि भारतबाट लिक्विड आएपछि मात्र अक्सिजन सप्लाई हुनेछ। नेपाल सरकारले भेरी अस्पताललाई अक्सिजन प्लान्ट निर्माण, भेन्टिलेटर लगायतका उपकरण खरिदका लागि 15 करोड विनियोजन गरेको छ। भारतबाट लिक्विड आउन थालेपछि बाँकेको कोहलपुर मेडिकल कलेजका बिरामीहरूलाई पनि सहज हुने भएको छ। इमर्जेन्सीमा भएको 21 बिरामीहरूलाई हामीले माथि कोभिड वार्डमा सिफ्ट गर्दैछौँ। लगभग आजको दिनमा हामीले 50 जना जति थप बिरामीहरूलाई भर्ना गर्छौँ। सो हामीले एकैचोटि लोड बढाउनुभन्दा हामीले पालो पालो गरेर हामीले इमर्जेन्सीको थ्रु बिरामीहरूलाई भर्ना गर्ने हो। हाम्रो नेपालगञ्ज शिक्षण अस्पताल र कोहलपुर शिक्षण अस्पतालमा जुन 21 बिरामीहरू हुनुहुन्छ उनीहरूलाई पहिला भर्ना गरेर त्यसपछि हामी क्रमिक रूपमा बिस्तारै बेडहरू थप्दै जान्छौँ।
कोरोना संक्रमितको अत्याधिक चाप रहेको बाँकेको भेरी अस्पतालमा अक्सिजनको अभाव नहुने भएको छ। अस्पतालका लागि भारतको जमशेदपुरबाट 1 ट्याङ्कर लिक्विड अक्सिजन मंगलबार आपूर्ति भएसँगै अक्सिजन अभावको समस्या छिट्टै हट्ने प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभयो। अक्सिजनले भेरी अस्पताललाई हामीले पूर्ण रूपमा पुर्याइरहेको अवस्था यतातिर रहेको छ भनेदेखि अन्य ठाउँहरू यो जिल्लाबाट लगभग 28वटा जिल्लाहरूलाई नै हामीले ग्यासहरू अक्सिजन ग्यास उपलब्ध गराउनु पर्ने भएको हुनाले अलिकति हामीलाई केही कठिनाइ परेको छ। भेरी अस्पतालको प्लान्टमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिने क्षमता रहेको छ। प्लान्टमा पाइपलाइन जडान गरी सेन्ट्रल पाइपलाइनबाट अस्पतालको बेडमा अक्सिजन सप्लाई गर्न भने कम्तीमा पनि 5 दिन लाग्नेछ। अस्पताल प्रशासनले फास्ट ट्र्याक मार्फत अस्पतालको बेडमा अक्सिजन सप्लाई गर्नका लागि पाइपलाइन जडानको काम गरिरहेको छ। भेरी अस्पतालमा दैनिक 400 सिलिन्डर अक्सिजन खपत भइरहेको छ भने नेपालगञ्ज मेडिकल कलेजको हलपुरमा 300 सिलिन्डर खपत भइरहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। कैलालीमा कोरोना संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनाले महिला सैनिकलाई पनि खटाएको छ। धनगढीमा रहेको नेपाली सेनाको भवानी दलगणले बुधबारदेखि उपसेनानी शशि खड्काको कमान्डमा 5 जनाको टोली संक्रमितको शव व्यवस्थापनमा खटाइएको जनाएको हो। भवानी दल गणका प्रमुख सेनानी विकास केसीले उक्त टोलीले विशेष गरी कोरोना संक्रमणबाट ज्यान गुमाएका महिला तथा बालबालिकाहरूको शव व्यवस्थापन गर्ने जानकारी दिनुभयो। रूपन्देहीको कोरोना विशेष अस्पताल भीम अस्पतालमा लासमाथि व्यवसाय चलेको छ। सरकारले संक्रमितको शव निशुल्क व्यवस्थापन गरिदिने व्यवस्थापनको नाममा अस्पताल परिसरभित्रै बार्गेनिङ हुने गरेको छ। सिद्धार्थनगर नगरपालिका 1 पल्की हवा निवासी 71 वर्षीय संक्रमितको उपचारको क्रममा आइतबार मृत्यु भयो। शव व्यवस्थापन कसरी गर्ने भनेर छटपटाइरहेका मृतकका आफन्त केही व्यक्तिहरूको सम्पर्कमा आए। 4 जनाको समूह रहेको व्यक्तिहरूले शव व्यवस्थापन गरे बापत 60,000 शुल्क लिने बताए। केही बेर बार्गेनिङ चल्यो। 40,000 मा कुरा मिल्यो र नजिकै रहेको स्वर्गद्वारी घाटमा लगेर दाह संस्कार भयो। मृतकका परिवारले 40,000 रकम बुझाए। मरेको लासलाई पनि बार्गेनिङ गरेर अनि चाहिँ उहाँले चाहिँ त्यस्तो व्यवस्थापन मिलाउनु भएको उहाँहरूको अब त्यो खेलखण्ड के हो, उहाँहरूको टिमै हुनुहुन्छ क्या हो। जब दाउरामा कति खर्च हुन्छ 12-15 हजार खर्च हुन्छ एउटा दाउरामा, अनि उहाँले 40-50-60,000 माग्ने। रकम लिने सब व्यवस्थापन गर्ने व्यक्ति अस्पतालका हुन् कि अस्पताल बाहिरका हुन् केही थाहा भएको छैन। कोरोना संक्रमितको सब व्यवस्थापन राज्यले गर्नुपर्नेमा सब व्यवस्थापनकै नाममा व्यवसाय अस्पताल परिसरभित्र चलिरहेको छ। अस्पतालले यस खालको गतिविधि पहिलो पटक सुन्नमा आएको बताएको छ। संक्रमित बिरामीको सब व्यवस्थापन पक्कै पनि चुनौतीको कुरा हो र यस कार्यको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयले निरन्तर सहयोग गरिरहेको छ। त्यसको लागि चाहिँ हामीले यहाँ कोही पेसेन्ट एक्सपायर भयो भने चाहिँ सब सद्गतिको लागि भनेर जिल्ला प्रशासन कार्यालयलाई चिठी लेख्छौँ अनि जिल्ला प्रशासन कार्यालय चाहिँ सम्बन्धित हाम्रो आर्मी टोलीलाई नोटिफिकेसन दिएर आर्मीको टोली चाहिँ यहाँ उहाँहरूको समयअनुसार सब व्यवस्थापन गर्न आउनुहुन्छ। भीम अस्पताल भित्रै ठगिएको यो परिवार एउटा प्रतिनिधि मात्रै हो। अस्पतालकै कर्मचारीले संक्रमितको मृत्युपछि सब र्यापिङ गरेको 3,000 रुपैयाँसम्म लिने गरेका छन्। यसबारे अस्पताल र प्रहरी प्रशासन बेखबर छ। प्रशासनले भने उजुरी आएमा र यदि कसैले सब व्यवस्थापनको नाममा ठगी धन्दा चलाएको भए कडा कारबाही गर्ने जनाएको छ। बिचौलियाले अब बीचमा पैसा लिएर अनि स्वागत गर्न लाने भन्ने कुरा त सिधै बिचौलियाले अरू तेस्रो मान्छे आएर यो मृत व्यक्ति भएको ठाउँबाट सब उठाएर त लान पाउँदैन, लाने कुरा पनि हुँदैन। मात्र हुन चाहिँ के सक्ने अनुमान गर्न सकिन्छ भने आफन्तले हामीले सद्गत गर्छु भनेर उहाँहरूले सब उठाउने, उठाइसके पछाडि चाहिँ उहाँहरूको बिचमा केही हो कि उहाँहरूले कसैलाई हामी गर्दैनौँ र तिमीहरूले चाहिँ सद्गत गर
भनेर कसैलाई जिम्मा दिनुभएको हो कि? संक्रमितको मृत्युपछि आफन्त भावविह्वल हुन्छन्। त्यसैको मौकामा अस्पतालभित्रै ढुकेर बस्ने बिचौलियाले पीडित परिवारलाई ठग्दै आएका छन्। एउटा सब व्यवस्थापनमै यति मोटो रकम बुझाउनु पर्दा पीडित परिवार झनै पीडित बनेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। धनुषा जिल्लामा सरकारले लगाएको निषेधाज्ञाको खुल्ला रूपमा उल्लङ्घन भइरहँदा समेत प्रशासन मुखदर्शक बनेर बसेको देखिएको छ। धनुषाको सदरमुकाम जनकपुर धामको हरेक चौकमा नागरिकहरूको अत्यधिक उपस्थिति रहे पनि प्रशासनले कडाई नगरिदिँदा निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्यामा बढोत्तरी भएको छ। निषेधाज्ञा 16औं दिनमा पुगे पनि प्रशासनले कडाईमा कमी गरे पनि दिन प्रतिदिन उल्लङ्घन भएको छ भने जनकपुर धाममा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। खास गरी जनकपुर धामका स्टेशन एरिया स्थितको तरकारी बजार र महावीर चौक स्थित ठूलो बजारमा अत्यधिक भीडभाड रहे पनि भीडभाड कम गर्न प्रशासनले कुनै किसिमको कारबाही नगरेको त्यस्तै देखिन्छ। दैनिक जसो लाग्ने गरेको तरकारी बजारमा मास्कको प्रयोगदेखि लिएर सोशल डिस्टेन्सको पनि कुनै मतलब नगरिए पनि प्रशासनको उपस्थितिमै लकडाउनको उल्लङ्घन हुँदै आएको छ। नगर प्रमुख र उपप्रमुख सवारी साधन एम्बुलेन्स बनाइएको खबर आइरहँदा सिन्धुलीको दुधौली नगरपालिकाका नगर प्रमुख सवार हुने गाडी भने कोरोना संक्रमितलाई औषधि पुर्याउन प्रयोगमा ल्याइएको छ। सिन्धुलीको दुधौली नगरपालिकाले भने नगर प्रमुख र उपप्रमुखको सवारी साधनलाई संक्रमितहरूलाई भेट्न तथा औषधि प्रदान गर्न घर घर जान प्रयोगमा ल्याएको छ। नगर प्रमुख घनश्याम राउत चढ्ने गाडी लिएर नगरपालिका स्वास्थ्य कार्यालयका कर्मचारी प्रोत्साहन स्वरूपका प्याकेजहरू लिएर संक्रमितलाई भेट्ने गरेका छन्। नगरपालिकाका कर्मचारी घर घर आउँदा आफूहरूलाई नगरले राम्रो काम गरेको संक्रमित बताउँछन्। यो औषधि दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो लागि। अब यस्तै गरेर अरूलाई पनि अब पाइरहोस् खाइरहोस् बिरामीले सुविधा पाओस्। यसरी संक्रमितको घर पुगेर अवस्था बुझ्दा र औषधि दिने गर्दा बिरामीको मनोबल बढ्ने गरेको छ। चिकित्सकको सल्लाह बमोजिम नगरपालिकाले बिरामीलाई औषधि दिने गरेको संक्रमित बिरामीहरू बताउँछन्। संक्रमित हुँदा सास फेर्न गाह्रो हुँदा कमजोरीका कारण हिँडडुल गर्न नसक्ने भएको अवस्थामा नगरपालिकाले निःशुल्क औषधि दिएकोमा आफूहरूले राहतको अनुभव गरेको संक्रमितहरू बताउँछन्। त्यसपछि आएर सम्पर्क रहिरहेछ। दबाई चाहिँ अब खसखटी नै दिइरहेछ। सल्लाह दिए बमोजिम दबाई पनि वितरण गरिरहेछ। दुधौली नगरपालिका सिन्धुलीकै स्थानीय तह मध्ये धेरै संक्रमित भएको स्थानीय तह हो। स्थानीय तहका जनप्रतिनिधि तथा स्वास्थ्य कार्यालयका कर्मचारीहरू कोरोना संक्रमितको अवस्था बुझ्न संक्रमितको घर घर जाने गरेका छन्। दुधौली नगरपालिकामा भने नगर प्रमुख नै कोरोना संक्रमित भई होम आइसोलेसनमा बस्नु भएको थियो, तर रिपोर्ट अहिले नेगेटिभ आएको छ। उहाँकै निर्देशनमा आफूहरू संक्रमितको घर पुगेर उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र औषधि दिने गरेको स्वास्थ्य कार्यालयका कर्मचारीहरू बताउँछन्। हामीले उहाँहरूको मनोबल नगिरोस्, उहाँहरूलाई केही हामी जाँदा पनि उहाँहरूको आत्मबल बढ्छ भन्ने उद्देश्यका साथ हामीले नगरपालिकाबाट चाहिँ औषधिहरू उहाँहरूलाई भिटामिन हैन जिङ्क त्यस्तै गरेर जे आवश्यकता छ उहाँहरूको साइन्स सेन्टरमा आधारमा हामीले त्यो वितरण कार्य जारी राखेका छौँ। नगरपालिकाले संक्रमितको घर घर पुगेर भिटामिन सी, जिङ्क, क्याल्सियम, प्यारासिटामोल र सिटिएम लगायतका औषधि बिरामीको अवस्था अनुसार दिने गरेको छ। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट। म्याग्दीमा कोरोना संक्रमितको मृत्यु भएपछि नेपाल रेडक्रस सोसाइटीको पहलमा निःशुल्क दाह संस्कार गर्न थालिएको छ। वैशाख यता कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिको शव रेडक्रस सोसाइटी म्याग्दी शाखाको पहलमा 4 जना युवाले स्वास्थ्य सावधानीका मापदण्ड पूरा गरी निःशुल्क दाह संस्कार गर्न थालेका हुन्। रेडक्रस सोसाइटी म्याग्दी शाखाका उपमन्त्री तथा रेडक्रसद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रका संयोजक समेत रहेका सुरत केसीको नेतृत्वमा निःशुल्क रूपमा दाह संस्कार गर्दै आएका हुन्। अहिलेसम्म बेनी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएका 2 जना संक्रमित सहित पोखरामा मृत्यु भएर बेनीमा ल्याइएका समेत गरी 5 वटा शवको व्यवस्थापन गरिएको केसीको भनाइ छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले अक्सिजन उत्पादन गर्नका लागि कम्पनीहरूलाई जग्गा लगायतका पूर्वाधार उपलब्ध गराउने बताएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले अक्सिजन उत्पादनका लागि आए औद्योगिक क्षेत्रको जग्गा, विद्युत, पानी लगायतका पूर्वाधार उपलब्ध गराउने तथा नियमावली छुट्याएर भए पनि उद्योगहरूलाई काम गर्न सहज बनाइदिने बताउनुभयो। हाम्रो औद्योगिक क्षेत्रको जहाँ जहाँ जग्गा छ तपाईहरु आउनुस्, हामीले आफ्नो लामो भएको नियमावलीलाई छोट्याएर सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो जग्गा, पानी, बिजुली सबै हामी व्यवस्था गर्छौं र उहाँहरूले प्लान्ट राख्न सुरु गर्नुभयो भने केही ठाउँमा जस्तो बालाजुमा अबको मलाई लाग्छ 15 दिनभित्रमा बालाजु औद्योगिक क्षेत्रमा 50 किलोलिटर क्षमताको लिक्विड अक्सिजन ट्याङ्क हामी यहाँ इन्स्टल गर्दैछौँ। त्यस्तै हेटौँडामा हामी जग्गा खोजिरहेका छौँ, एउटा पार्टी खोइ हेटौँडामा उहाँले गर्नुहुन्छ। त्यस्तै रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा एउटा कुनै हस्पिटलले गर्छ भने त्यो हस्पिटलको खोजी गरेर कुनै हस्पिटलले त्यहाँ जडान गर्छ भने त्यसलाई पनि हामी फास्ट ट्र्याकको जग्गा दिने र अरू पनि नेपालगञ्जमा चाहियो 9 बस्तामा हामी जहाँ जहाँ जग्गा आवश्यक पर्छ र हामीले के गरिदिनुपर्छ र के भने सबभन्दा ठुलो जग्गाको आवश्यकता हो। जग्गापछि हामीसँग इलेक्ट्रिसिटीको समस्या हुन्छ, इलेक्ट्रिसिटी हामीसँग तत्कालै हामी एभाइलेबल हुन्छ। अध्यक्ष बस्नेतले केही कम्पनीहरूसँग कुराकानी भइरहेको पनि जानकारी दिनुभयो। उहाँले अहिले भइरहेका अक्सिजन प्लान्टले आवश्यकताको पूर्ति गर्न नसकेको भन्दै उहाँले प्लान्टको क्यापासिटी वृद्धि गर्नुपर्ने पनि बताउनुभयो। अब आर्थिक समाचार। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढेपछि अति आवश्यक बनेको अक्सिजन उत्पादनका लागि लगानी सहायतालाई नेपाल राष्ट्र बैंकले उच्च प्राथमिकतामा राखेको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै अक्सिजन उत्पादन गर्न चाहने उद्योगी तथा व्यवसायीहरूलाई आधार दरमै ऋण उपलब्ध गराउने गरी व्यवस्था गरेको छ। केन्द्रीय बैंकले समीक्षा मार्फत पछिल्ला दिनमा उच्च माग रहेको अक्सिजन उद्योग स्थापनाका लागि सहुलियत दरमा ब्याज दर दिने नीतिगत निर्णय गरेको जनाएको हो। सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक अस्पताल वा उद्योगहरूलाई तरल अक्सिजन प्लान्ट स्थापनाका लागि 50 करोडसम्म तथा अक्सिजन प्लान्ट स्थापनाका लागि 20 करोडसम्मको कर्जालाई 1 वर्षको विशेष पुनर्कर्जा उपलब्ध गराउने पनि ब्याङ्कको भनाइ छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निषेधाज्ञा अवधिभरमा ग्राहकबाट कर्जा असुली गर्दा पेनाल्टी वा अतिरिक्त शुल्क नलिन ब्याङ्कले निर्देशन दिएको छ। नेप्से सूचक 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा आइपुगेको छ। 11 अर्ब 95 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 214 कम्पनीको 2 करोड 51 लाख 21 हजार भन्दा बढी किता शेयर खरिद बिक्री भएका छन्। कारोबार रकम 55 करोड 69 लाख रुपैयाँ भन्दा बढी सहित नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा छ। दोस्रो र तेस्रोमा क्रमशः नेशनल लाइफ इन्सुरेन्स र नेशनल हाइड्रो पावर रहेका छन्। 5वटा कम्पनी को शेयर मूल्य 9% भन्दा बढीदेखि सर्किट लाग्ने तहसम्म वृद्धि भएको छ। नबिल ब्याङ्कले नेशनल एकाडेमी अफ मेडिकल साइन्स वीर अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न सहयोग गर्ने भएको छ। यसबारे नबिल ब्याङ्क र वीर अस्पताल बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार नबिल ब्याङ्कले 50 क्युबिक लिटर प्रति घण्टा क्षमताको अक्सिजन प्लान्ट स्थापना गर्न लाग्ने सम्पूर्ण खर्च बिहोर्नेछ भने अस्पतालले आवश्यक स्थान उपलब्ध गराउनेछ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलदै जाँदा अस्पतालमा बिरामीले अक्सिजन नपाएर ज्यान गुमाउनु परिरहेको अहिलेको विषम परिस्थितिमा नबिल ब्याङ्कले सरकारलाई सहयोग गरेको हो। यो प्लान्ट स्थापनाले अस्पताललाई आवश्यक अक्सिजन उपलब्ध गराउने र यसबाट धेरै बिरामीको ज्यान बचाउन सकिने ब्याङ्कले विश्वास लिएको छ। कोभिड-19 को संक्रमण र यसको प्रभाव बढेसँगै नेपालका 2 व्यापारिक समूह शंकर ग्रुप र इन्फिनिटी होल्डिङले संयुक्त प्रयासमा सहयोगको श्रृङ्खला सुरु गरेका छन्। दुवै समूहले संयुक्त रूपमा हालसम्म 3.5 करोड रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री, उपकरण र प्राविधिक सहयोग देशभरका अस्पताल र अग्रपंक्तिमा खटिएका समूहलाई हस्तान्तरण गरिसकेको बताएका छन्। शंकर समूहका अध्यक्ष शंकरलाल अग्रवाल र इन्फिनिटी होल्डिङका अध्यक्ष दीपक भट्टले महामारीमा सहयोगको यो श्रृङ्खला निरन्तर सञ्चालन रहने बताउनु भएको छ। दुवै कम्पनीले पहिलो चरणमा वीर अस्पतालको नयाँ भवनमा 50 शय्याका साथै त्यसका लागि आवश्यक म्याट्रेस, तन्ना, सिरानी र त्यसको खोल लगायतका सामग्रीहरू हस्तान्तरण गरेको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। टोकियो ओलम्पिक 2021मा सहभागिता जनाउने लक्ष्यका साथ नेपाली कराते खेलाडी ललितपुर स्थित सातोबाटोको कवर हलमा व्यस्त छन्। कोरोनाको दोस्रो लहर काठमाडौँ उपत्यकामा उच्च गतिमा फैलिरहेको छ, तर पनि टोकियो ओलम्पिक तयारी गरिरहेका कराते खेलाडीले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै तयारीलाई तीव्रता दिइरहेका छन्। अनु अधिकारी र नवीन रसाइलीले वाइल्ड कार्ड मार्फत सहभागिता जनाउने लक्ष्यका साथ कठोर मेहनत गरिरहेका छन्। खेलाडीलाई अभ्यास दिइरहेका करातेका प्रशिक्षक दीपक श्रेष्ठले महामारीका बीच पनि तयारी गरिरहेको बताउनुभयो। टोकियोमा अहिले ओलम्पिक हुँदैछ, त्यसको लागि चाहिँ हाम्रो दुईजना खेलाडी चाहिँ नि ओलम्पिक वाइल्ड कार्डको लागि सिफारिस गरेका खेलाडीहरू। यिनीहरूको ट्रेनिङ चाहिँ नि विगत धेरै अगाडिदेखि नै ट्रेनिङहरू सञ्चालन भइरहेको थियो। बिचमा कोभिडले गर्दाखेरि पहिला पनि हामीलाई असर गरेको थियो, र हामीले त्यतिखेर पनि यो सामाजिक दूरीदेखि लिएर भौतिक दूरी अनि सबै चिजहरू प्रोटोकलहरू मिलाएर हामीले प्रशिक्षण गर्दै आएका थियौँ। र बिचको पिरियडमा चाहिँ जुन खालको एउटा कोभिड नभइसकेपछि हामीले धेरै मान्छेहरू राखेर ट्रेनिङहरू गऱ्यौँ, र फेरि अहिलेको अवस्था चाहिँ अलिक जटिल भएको छ। त्यही कारणले गर्दाखेरि अहिले हामीले फेरि दुईजनालाई मात्र राखेर चाहिँ हामीले यो प्रशिक्षणहरू गरिरहेका छौँ। वाइल्ड कार्डबाट ढोका खोल्ने लक्ष्य राखेका खेलाडीले 2021मा जापानमा हुने ओलम्पिकका लागि अभ्यासलाई निरन्तरता दिइरहेका हुन्। टोकियो ओलम्पिक कोरोनाकै कारण 1 वर्षका लागि धकेलिए पनि तयारी गरिरहेका खेलाडीमा महामारीले अन्यल छाएको छ। तर सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेललाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्दै अभ्यासको अनुमति दिएसँगै नेपाली खेलाडी पनि अभ्यासमा व्यस्त भएका हुन्। तयारीमा रहेका खेलाडीलाई पारिवारिक रूपमा स्वास्थ्य मापदण्ड अपनाएर अभ्यासलाई निरन्तरता दिन निर्देशन दिएको प्रशिक्षक श्रेष्ठले बताउनुभयो। ट्रेसिङ कन्ट्र्याक्टहरू हुने यताउता त्यो थियो। अहिलेको अवस्थामा यो ट्रेसिङ गर्नलाई चाहिँ आफू स्वयं आफै अलिकति अलर्ट भएर चाहिँ गर्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ मैले खेलाडीलाई त्यही भनेको छु, कसलाई भेट्छ कसलाई परिवारमा पनि परिवारको मान्छेहरूले कसलाई भेट्छ ती कुराहरू चाहिँ सबै चाहिँ नोट गरिराखौँ, र कहीँ कथम कता चाहिँ कसैलाई केही चिज सङ्क्रमित हाल्यो भने पनि तिमीहरू चाहिँ अलर्ट हुनलाई चाहिँ मौकाहरू पाउँछ। त्यो अनुसारले चाहिँ यिनीहरूले चाहिँ एउटा घरमा बस्दाखेरि पनि मैले त्यो एउटा होमवर्कहरू चाहिँ दिएको छु, र चाहिँ खेलाडीहरूलाई चाहिँ अहिले सबै मानिसहरूलाई होइन मानिसहरूलाई चाहिँ सबैजना जनहरूलाई चाहिँ सबै थाहा भइसकेको छ अहिलेको अवस्थामा कसरी सुरक्षित हुनुपर्छ भन्ने खालको चाहिँ मेन अपरिहार्य हो, र त्यो कुराहरू चाहिँ सबैले जानिसकेका छ। त्यही भएर हामीले चाहिँ एउटा सानो एउटा होमवर्क जस्तै घरमा बस्दाखेरि पनि तिमीहरूले चाहिँ यो चिजहरू पालना चाहिँ गर है भनेर भनेका छौँ। टोकियो ओलम्पिक आयोजना हुने नहुने अझै अनिश्चित छ। विभिन्न स्तरमा प्रतियोगिता रोकिने चर्चा चलिरहेको छ भने आयोजकले स्वास्थ्य मापदण्ड पालना गर्दै प्रतियोगिता सम्पन्न गर्ने जनाइरहेको छ। ओलम्पिकका लागि नेपालबाट वाइल्ड कार्डका लागि तयारीमा रहेका 12 खेलाडी मध्ये करातेका अनुअधिकारी र नवीन रसाइलीले अभ्यास गरिरहँदा अन्यको अभ्यास भने चुस्त हुन सकेको छैन। 12 खेलाडी वाइल्ड कार्डको पर्खाइमा रहँदा नेपालका अन्य 3 खेलाडी भने युनिभर्सल कोटामा छनौट भइसकेका छन्। स्विमिङबाट गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सबाट गोपीचन्द्र पार्कीको सहभागिता निश्चित भइसकेको छ। अन्य खेलाडीको हकमा भने अझै अनिश्चित छ। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम जेठ 11 गते त्यसतर्फ प्रस्थान गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टिम जेठ 11 गते इराक प्रस्थान गर्ने जनाएको छ। नेपाली टिम कतार एयरवेजबाट इराक जाने एन्फाले जनाएको हो। नेपालले मे 29मा बार्सा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। नेपाली टिम जुन 5मा स्वदेश फर्कनेछन्। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्ला अलमुताइरीले मंगलबार 23 सदस्यीय नेपाली टिमको घोषणा गर्नुभएको थियो। नेपाली इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्नेछ। कुवेतमा हुने छनौटको बाँकी खेल अन्तर्गत नेपालले जुन 3मा ताइपे, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। अब मौसम समाचार।
हाल काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ भने देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। उप प्रधानमन्त्री तथा सीसीएमसी संयोजक ईश्वर पोखरेलले देशभरका 8 स्थानमा 1000 क्षमताको होल्डिङ सेन्टर स्थापना गर्ने कामको औपचारिक रूपमा प्रारम्भ भएको बताउनु भएको छ। 7 प्रदेशमा 1 वटा र बाँकी 1 काठमाडौँ उपत्यकामा स्थापनाका लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको र नेपाली सेनाले निर्माण कार्य प्रारम्भ गरिसकेको उहाँले जानकारी दिनुभयो। कोभिड-19 को तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बताएको छ। नेपालमा गत हप्ता कोभिड-19 संक्रमितको 35 वटा नमूनालाई जीन सिक्वेन्सिङ गर्दा 97% मा B16172 नयाँ भेरिएन्ट र 3% मा B16171 पुष्टि भएसँगै नेपालमा कोभिड-19 को तेस्रो भेरिएन्ट रहेको पुष्टि भएको हो। सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा यो भेरिएन्ट 40 देखि 50% बढी संक्रामक रहेको पनि डाक्टर पौडेलले जानकारी दिनुभयो। कैलालीमा कोरोना संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनाले महिला सैनिकलाई पनि खटाएको छ। धनगढीमा रहेको नेपाली सेनाको भवानी दलगणले आजबाट उपसेनानी शशि खड्काको कमान्डमा 5 जनाको टोली संक्रमितको शव व्यवस्थापनमा खटाएको जनाएको हो। उक्त टोलीले विशेष गरी कोरोना संक्रमणबाट ज्यान गुमाएका महिला तथा बालबालिकाहरूको शव व्यवस्थापन गर्ने जनाइएको छ। अरब सागरमा उत्पन्न भएको ताउते चक्रवातका कारण भारतमा कम्तीमा 33 जनाको मृत्यु भएको छ। गुजरात, केरला, गोवा, महाराष्ट्र, मुम्बई लगायतका राज्यमा प्रभाव पारेको चक्रवातले 90 जना भन्दा धेरै हराइरहेको बीबीसीले जनाएको छ। मुम्बईको समुद्री किनार नजिक P305 जहाज डुब्दा उनीहरू हराएका हुन्। टोकियो ओलम्पिक 2021मा सहभागिता जनाउने लक्ष्यका साथ नेपाली कराते खेलाडी ललितपुर स्थित सातो बाटोको कवडहलमा व्यस्त रहेका छन्। कोरोनाको दोस्रो लहर काठमाडौँ उपत्यकामा उच्च गतिमा फैलिरहेको छ, तर पनि टोकियो ओलम्पिक तयारी गरिरहेका कराते खेलाडीले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै तयारीलाई तीव्रता दिएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्क प्रयोग गरौं, भीडभाडबाट टाढै रहौं। नमस्कार।